लुका चारको 32 पाउनुभयो सबैले? यसरी लेखेको छ, अनि तिनीहरू उहाँको शिक्षामा छक्क परे किनकि उहाँको वचन अख्तियार सहितको हुन्थ्यो। मानिसहरू नि जब यीशु ख्रिस्टको वचनलाई सुन्थे उनीहरू छक्कै पर्थे। किन भन्दाखेरि, किनभने यीशु ख्रिस्टको वचन चाहिँ अख्तियारको साथमा हुन्थ्यो। अख्तियार भनेको चाहिँ अधिकार, अख्तियार भनेको चाहिँ शक्ति, अख्तियार भनेको चाहिँ त्यो वचनको क्रिया अथवा त्यो वचनको पूर्णता हो। यीशु ख्रिस्टले बोल्दै गर्नु हुँदाखेरि अख्तियार हुन्थ्यो। किन? किनभने यीशु ख्रिस्ट आफैले पनि वचनलाई पालन गर्नुहुन्थ्यो। सो जब तपाईँ र मैले सुनेको वचनलाई पालन गर्छौँ, त्यसले चाहिँ हाम्रो जीवनमा के गर्दो रहेछ भन्दाखेरि चाहिँ, सुनेको वचनलाई पालन गर्ने बित्तिकै हाम्रो जीवनमा अधिकारहरू खोलिँदो रहेछ। हामीले भन्दै गरेको कुरामा अधिकार आउँछ, हामीले भन्दै गरेको कुरामा चङ्गाई आउँछ, हामीले भन्दै गरेको कुरामा छुटकारा आउँछ। प्रभु यीशु ख्रिस्टको चेलाहरूले पनि त्यो कुरालाई बुझेको थिएन। उनीहरूले यीशु ख्रिस्टकोबाट फर्स्ट ह्यान्ड सुन्थ्यो। उनीहरूले कुनै कसकोबाट सुन्दैन थियो, कुनै कसको पत्र सुन्नु पर्दैन थियो उनीहरूले, तर उनीहरूले सिधै प्रभु यीशु ख्रिस्टकोबाट सुन्थ्यो। तर सुनेको वचनलाई चाहिँ उनीहरू आफैले पनि जिइरहेको थिएन। 3 वर्षसम्मको अवधिमा उनीहरूले त्यो वचनलाई एउटा पनि जिएको थिएन। तर जब यीशु ख्रिस्ट क्रुसमा मर्नुभयो, उहाँ गाडिनुभयो अनि उहाँको स्वर्गरोहण भयो, उनीहरूले त्यो सुनेको वचनलाई त्यो दिनदेखि चाहिँ उनीहरूले जिउन थालेको छ। हेर्नुहोस् प्रेरितको किताब 2 अध्यायलाई तपाईँले पढ्नुभयो भने नि, प्रेरित नेपालीमा चाहिँ प्रेरित भनेको छ, तर इङ्ग्लिसमा चाहिँ एक्ट्स अफ द एपोस्टल्स भनेको छ, प्रेरितहरूको काम भनेको छ। अनि प्रेरितहरूको काम चाहिँ कहाँदेखि सुरु भयो भन्दाखेरि, उनीहरूले सुनेको वचनलाई त्यो दिनदेखि चाहिँ पालन गर्न थाल्यो। अब उनीहरूसँग वचन बोलिदिने, उनीहरूसँग अडिबल भोइसमा वचन बोलिदिनु हुने यीशु ख्रिस्ट थिएन, तर उनीहरूसँग पवित्र आत्मा हुनुहुन्थ्यो। अनि त्यही पवित्र आत्मा आज हामीसँग पनि हुनुहुन्छ। त्यो पवित्र आत्माले उनीहरूलाई के सिकाउन थाल्नुभयो भन्दाखेरि चाहिँ, प्रभु यीशु ख्रिस्टले अगाडिबाटै भन्नुभएको थियो, म जानु चाहिँ तिमीहरूको लागि उत्तम छ, किनभने म गयो भने चाहिँ तिमीहरूको लागि अर्को तिमीहरूलाई सहायता गर्ने सल्लाहकार आउँछ, जसले चाहिँ मैले भनेको कुरा तिमीहरूलाई सम्झना गराउनुहुन्छ। त पवित्र आत्माले के गर्न थाल्नुभयो भन्दाखेरि चाहिँ, उनीहरूलाई यीशु ख्रिस्टले भनेको कुराहरू सम्झना गराउन थाल्यो। अनि जब त्यो कुरा उनीहरूको सम्झनामा आउन थाल्यो, उनीहरूले जिउनु थाल्यो त्यो वचनलाई। अघि चाहिँ यीशु ख्रिस्टले बोल्दाखेरि मात्रै त्यो वचनमा अख्तियार थियो। एक दिन एउटा मान्छेले प्रभु यीशु ख्रिस्टकोमा उसको बिरामी छोरालाई लिएर आयो अनि के भन्यो भन्दाखेरि, हेर्नुहोस् न, मैले मेरो छोरालाई तपाईँको चेलाहरूकोमा लगे, तर उनीहरूले त निकै पार्न सकेन, उनीहरूले जाति पार्न सकेन। तर त्यो भूत लागेको केटा यीशु ख्रिस्टले भन्ने बित्तिकै त्यो ती लडीपडी गर्न थाल्यो, अनि त्यति बेलै त्यो चङ्गाई हुन थाल्यो। किन भन्दाखेरि चाहिँ, प्रभु यीशु ख्रिस्टले बोल्ने शब्दमा चाहिँ अधिकार थियो, तर चेलाहरूले बोलेको शब्दमा चाहिँ अधिकार थिएन। किन चाहिँ थिएन? वचन त एउटै बोल्दै थियो, उनीहरूले पनि त्यही वचन बोल्दै थियो जो यीशु ख्रिस्टले बोल्दै थियो। तर फरक के थियो भन्दाखेरि चाहिँ, यीशु ख्रिस्टले चाहिँ बोलेको वचनलाई जिउँदै हुनुहुन्थ्यो, तर वेरेस चेलाहरूले चाहिँ वचन बोल्दै थियो तर वचनलाई उनीहरूले जिउन थालेको थिएन। तर प्रभु यीशु ख्रिस्टले के भन्नुभयो भन्दाखेरि, एक दिन यस्तो समय आउँछ कि तिमीहरूले चाहिँ मैले गरेको काम अनि त्योभन्दा पनि ठुलो काम गर्नेछौ। अनि त्यो चाहिँ एक दिन अचानक घट्ने घटना थिएन। हामीलाई नि त्यस्तो वचनहरू पढ्दै गर्दाखेरि हामी आशा गर्छौँ एक दिन चाहिँ सायद आज त्यो दिन हो कि त्यो दिन मेरो जीवनमा घटना घट्छ होला, यस म प्रोक्लेम गर्छु, म पक्रिन्छु, समात्नुहोस् लु, म भाग्दैछु, समात्नुहोस् ल भन्ने सबैजनाले समात्छ है। तर नि त्यो समात्नु भनेको चाहिँ व्यवहारिकतामा आउनु हो, वचनको व्यवहारिकतामा। त यो चेलाहरूले जब वचनलाई जिउन थाल्यो, जब लेखिएको वचनलाई उनीहरूले जिउन थाल्यो, त्यति बेला के हुन थाल्यो भन्दाखेरि, यीशु ख्रिस्टको जीवनमा जुन घटनाहरू घट्दै थियो उनीहरूको जीवनमा पनि त्यही घटनाहरू घट्न थाल्यो। प्रभु यीशु ख्रिस्ट हिँड्दाखेरि मान्छेहरूले यीशु ख्रिस्टलाई छुन तान्थ्यो, किनभने उनीहरूलाई थाहा थियो कि यीशु ख्रिस्टको शरीरबाट चङ्गाई बग्थ्यो, यीशु ख्रिस्टको वचन शरीरबाट पनि, शरीरको एक एकवटा वस्त्रबाट पनि चङ्गाई छुटकारा बग्थ्यो। अनि उनीहरूले यीशु ख्रिस्टलाई समात्न खोज्थ्यो। अब त्यो कुरा चाहिँ पत्रुसको जीवनमा पनि घट्न थाल्यो। पत्रुसले फर्मुला सिकेर आएन, स्टाइल सिकेर आएन, उसले तरिकाहरू सिकेन,
तर उसले के सिक्यो भन्दाखेरि उसले वचन पालन गर्नु सिक्यो। बुझ्दै हुनुहुन्छ मेरो प्रियहरू? बुझ्दै हुनुहुन्छ? आज नि वचन पालन गर्ने मान्छेहरू संसारमा छैन भन्ने मान्छे यहाँ हेर्नुहोस् त, म कस्तो सजिलोसँगले भन्दैछु तपाईँलाई, भन्नु कस्तो सजिलो छ तपाईँलाई, राखेर माइक्रोफोन पक्रेर माथिबाट हात हल्लाइ हल्लाइ भन्नु मजा छ, तर जिउनु चाहिँ रियल कुरा हो, वास्तविक कुरा चाहिँ जब हामी जिउँछौँ, किनभने परमेश्वरको कुरा चाहिँ कुरामा छैन, परमेश्वरको राज्य चाहिँ कुरामा छैन, केसमा छ? शक्तिमा छ। त्यो शक्ति कति बेला रियलाइज हुन्छ हाम्रो जीवनमा भन्दाखेरि, जब हामी त्यो वचनलाई पालन गर्न थाल्छौँ, जब हामी प्रचार गर्छौँ तैँले झुट नबोल भनिकन, अनि हामी आफै झुट बोल्नु छोड्छौँ, जब हामी प्रचार गर्छौँ तैँले व्यभिचार गर्न छोड अनि हामी व्यभिचार गर्न छोड्छौँ, जब हामी प्रचार गर्छौँ तैँले नराम्रो कुरा नबोल भनिकन अनि हामी नराम्रो कुरा बोल्न छोड्छौँ, त्यो चाहिँ वचनको पालन हो। हाम्रो जीवनको थुप्रो हिस्साहरू, हाम्रो शक्ति र अख्तियार बस्ने ठाउँहरू चाहिँ थुप्रोपल्ट काठ घाँस अनि परालले घेरेको छ। हाम्रो जीवनको परमेश्वरको शक्ति रहने ठाउँहरू चाहिँ फरिसीहरूको कपटी व्यवहारले गर्दाखेरि छेलिएको छ। फरिसीलाई नि आजको दिनमा हामी भेट्नु हो भने हामी सबैजना टाउको थाप्न जान्थ्यौँ अगाडि, भयङ्कर थियो फरिसीहरू। हामीले जुन चाहिँ हामीले जस्तो फरिसीको बारेमा प्रचार गरेको सुनेको छौँ नि चर्चमा, हामी झुक्किन्थ्यौँ फरिसीलाई देखेको भए चाहिँ, किनभने त्यो त पवित्र आत्माको अख्तियारले पो उनीहरूको कप्टीपना देख्न सकेको हो त, हामी हो भने चाहिँ चिन्नु सक्ने थिएनौँ, वी वुडन्ट ह्याभ आइडेन्टिफाइड। तर प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो भने नि, तिमीहरू फरिसीहरूको खमिरदेखि होसियार बस। किन होसियार बस्नु भन्दाखेरि, किनभने उनीहरूले वचन त प्रचार गर्दैथ्यो तर उनीहरू आफै चाहिँ जिइराखेको थिएन, दे वर नट लिभिङ इट, जिएको थिएन। हामी पनि प्रचार गर्दैछौँ, हामी कति जिउँदैछौँ, कति चाहिँ हामी जिउँदैछौँ, यो एउटा ठुलो यो कुराले मलाई पनि यो दिनहरूमा, म तपाईँलाई सिन्सियरली भन्न सक्छु, यो कुराले यो दिनहरूमा मलाई पनि एकदमै च्यालेन्ज गरिरहेको छ। म आफैलाई पनि, म आफैलाई यो प्रश्न सोध्दैछु, कतिको यो कुराले चाहिँ आज मेरो जीवनलाई चेन्ज गर्दैछ, कतिको यो कुराले चाहिँ मेरो जीवनलाई बद्लिँदैछ, यो सुनेको वचनले चाहिँ म कतिको व्यवहारिक भइरहेको छु, म आफैसँग साँच्चै नै एउटा ठुलो लडाइँ भइरहेको छ यो दिनहरूमा, अनि यो लडाइँ हुने ठाउँ पवित्र आत्माले मेरो जीवनमा गर्न दिइरहेको छु मैले, किन भन्दाखेरि नि, होइन भने हामी ढोङ्गी बनिँदै जाँदो रहेछ, दिन प्रतिदिन हाम्रो ढोङले गर्दाखेरि, हाम्रो हामी परमेश्वरको वचन प्रचार गर्ने तर नजिउने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ प्रभुको नाम बदनाम हुँदै जाँदो रहेछ। बाइबलमा यसरी लेखेको छ, यसरी लेखेको खण्डलाई म तपाईँसँग पढ्न चाहन्छु, रोमीको किताब 2:12 हेर्नुहोस्, रोमीको किताब 2:24 सरी, रोमी 2:24 यसरी लेखेको छ, रोमी 2:24, किनभने यस्तो लेखिएको छ, अन्य जातिहरूमा परमेश्वरको नाउँ तिमीहरूद्वारा नै निन्दित भएको छ। यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, कहाँ चाहिँ लेखिएको रहेछ त यो? यो लेखेको खण्डलाई मैले पढ्दै थिएँ, सुन्नुहोस् है, रोमी 2:24 भन्दैछ, यस्तो लेखिएको छ, किनभने तिमीहरूको खातिर मेरो नाउँ चाहिँ अन्य जातिहरूको बिचमा निन्दित हुँदैछ। पहिलोपल्ट नि कहाँ लेखेको रहेछ भन्दाखेरि नि, जब दाउद नि बत्सिबासँग व्यभिचारमा लडे नि, त्यति बेला लेखेको रहेछ पहिलोपल्ट। अघि परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको घटी छैन, उहाँले मलाई सुकचैनको पानी निएर, वाउ दाउद तिमीले कस्तो दामी रेभुलेसन जिउँदैछ, वाउ कसरी भन्नु आयो तिमीलाई यस्तो शब्दहरू, वाउ तिमीले यस्तो इम्प्रेसिभ भन्ने मेरो हार्ट चेन्ज भयो, तर त्यो मान्छे नि वचनमा चिप्लेको छ, लडेको छ। हामी सफलतालाई छिट्टो समात्छौँ, अनि हामीले कुनै मान्छेलाई मन परायो भने उनीहरूको असफलतालाई पनि हामी इग्नोर गर्छौँ। हामी न्यायको आसनमा बस्नु भनेको होइन, तर हामीले बाइबल चाहिँ पढ्नुपर्छ, हामीले वचन चाहिँ पढ्नुपर्छ। पहिलोपल्ट नि यो भनेको चाहिँ पहिलो दोस्रो सामुएल कतिमा भनेको छ, रेफरेन्स पनि दिनु पऱ्यो म तपाईँलाई, 2:12:14 भनेको रहेछ, 2:12:14 प्रभुले भन्नुभएको रहेछ, तिम्रो कारणले गर्दाखेरि
परमेश्वरको नाउँ निन्दित भएको छ तिम्रो कारणले गर्दाखेरि, यस कारणले गर्दाखेरि तिमीबाट जन्मिने अब यो सन्तान चाहिँ मर्छ भनेर भनेको रहेछ। जब हामी परमेश्वरको वचनलाई जिउँदैनौँ नि, परमेश्वरको वचन निन्दित हुन्छ अनि हामीबाट जन्मिन लागेको थुप्रो कुराहरू मर्दो पनि रहेछ। हामीले थुप्रो कुराहरूलाई गर्व धारण गरेका हुन्छौँ, वचनलाई चाहिँ हामीले जिएका छैनौँ, हामी वचनलाई जिउँदैनौँ थुप्रो पल्ट। सुन्नुहोस् मेरो प्रियहरू, परमेश्वरले नि गड इज लुकिङ फर अ पर्सन जसले चाहिँ वचनलाई जिउँछ। याकुबले के भन्दैछ, तिमी वचन सुनेर आफैलाई धोका नदेऊ। वचन सुन्ने मान्छे त कति छ तर वचनलाई पालन गर्ने हो वा, वचनलाई पालन गर्ने हो वा, वचनलाई पालन गर्ने परमेश्वरले नि त्यो कल आज हामीलाई दिँदै हुनुहुन्छ। वचनलाई पालन गर्नु भनेर परमेश्वरको वचनले सिकाएको छ। अनि त्यसलाई चाहिँ के भन्छ भने नि, त्यसलाई चाहिँ साक्षी भन्छ, त्यसलाई चाहिँ विटनेस भन्छ, त्यसलाई चाहिँ गवाही भन्छ, गवाही हुन्छ। यसायाको किताब 8:20 के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तिमीहरू शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको छ। परमेश्वरको वचनले हामीलाई त्यसरी बताएको छ, तिमीहरू शिक्षा र साक्षी भएको ठाउँमा, दुईवटा ठाउँमा जानु अरे, एउटा चाहिँ शिक्षा अनि सँगसँगै अर्को चाहिँ साक्षी, सिकाउँदै गरेको कुरालाई जिउनु। परमेश्वरले पनि नि मान्छेहरूलाई भन्नुभएको छ, तिमीहरू ढुङ्गीकोमा नजाऊ भनेको छ। म ढुङ्गी हुँदैछ भने नि, प्रभुले मेरो विषयमा भन्नुभएको हो त्यो वचन, त्यो ढुङ्गीकोमा नजा, त्यसले सिकाउँदैछ मात्रै, त्यसले जिएको छैन। यदि त्यो व्यक्ति तपाईँ हो भने तपाईँको विषयमा पनि भनेको हो, त्यसले सिकाउँदैछ मात्रै, त्यसले जिएको छैन, त्यहाँ नजा। सुन्नुहोस् मेरो प्रियहरू, आज नि हामी देखावटीको संसारमा छौँ, किनभने संसारले भन्छ जो दिखताए ऊ बिकताए, संसारको भाषै त्यही हो। तिमीले जति डरलाग्दो प्रेजेन्ट गर्न सक्यौ त्यति नै तिमी भयङ्कर, तिमीले जत्रो ठुलो प्रस्तुति गर्न सक्यौ त्यति नै ठुलो भयङ्कर, तिमीले जति ठुलो शक्ति प्रदर्शन गर्न सक्यौ त्यही तिमी भयङ्कर भनिकन। तर परमेश्वरको राज्य चाहिँ एउटा पनि झुकिँदैन। परमेश्वरको वचनले चाहिँ भन्दैछ, शिक्षासँग चाहिँ साक्षी पनि होस्, सिकाउँदै गरेको कुरासँग चाहिँ जिउन पनि थालोस्। आज म तपाईँलाई सोध्न चाहन्छु, कति चाहिँ जिउँदैछौँ हामी? यो प्रश्न मलाई पनि यो भन्दै गर्दाखेरि म आफैलाई पनि दुखिरहेको छ, म कति चाहिँ जिउँदैछु? मैले कति धेरै डाइनामिक वचनहरू प्रचार गरेँ होला, सायद कति कन्भिन्सिङ कुराहरू भने होला, तर कति चाहिँ जिए त्यसमा, कति चाहिँ जिए? एक दिन एक तोडा पाउने मान्छेले नि के भन्यो प्रभुलाई, जब इन्साफको घडी आयो नि, जब तोडाको हिसाब बुझाउने समय आयो नि, त्यति बेला के भन्यो, प्रभु मलाई थाहा थियो तपाईँ कठोर मान्छे हो भनिकन, तपाईँले नरोपेको छेउमा ठाउँमा कटनी गर्नुहुन्छ, यी तपाईँको तोडा फर्काइदिँदैछु। प्रभुले भन्नुभयो, ए कप्टी, तेरै मुखको वचनले म तँलाई न्याय गर्दैछु, तँलाई थाहा थियो त, अन्त तँलाई थाहा थियो त म यसरी इन्साफ गर्नेवाला छु भनिकन, त किन मेरो पैसाहरू लगिकन तैँले ब्याङ्कमा राखिनस्, किन त्यसो गरिनस् भनिकन प्रभुले सोध्नु भएको छ। अनि हामी चाहिँ कसरी आँखा चिम गरेर चाहिँ ओके मेरो चाहिँ गुड लक होला, मेरो चाहिँ यस्तो अम्ली फिङ्गर क्रस गऱ्यो भने सायद गुड लक हुन्छ होला, कतिजना मान्छेले त्यस्तो सम्झिरहेको छ। हेर्नुहोस्, परमेश्वरको धार्मिकता, परमेश्वरको धार्मिकता बदलेको छैन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको धार्मिकता बदलेको छैन। सुन्नुहोस् है, परमेश्वरले अझै पनि वचनलाई पालन गर्ने मान्छेहरूलाई नै खोज्नुहुन्छ। द्याट क्राइटेरिया स्टिल स्ट्यान्ड्स, अझै पनि उभिरहेको छ त्यो वचन। होइन भने चाहिँ त्यो वचन चाहिँ के हुन्छ भने नि, त्यो वचनलाई यदि हामी पालन गर्दैनौँ भने चाहिँ त्यो वचन चाहिँ एउटा दोष लगाउने ठाउँ हुन्छ, दोष लगाउने ठाउँ हुन्छ। त्यो वचनले हामीलाई दोषी ठहराउँछ। आज सुनेको वचनले नि कतिजना दोषी ठहरिन चाहनुहुन्छ? हजुर, कोही हुनुहुन्छ दोषी ठहरिन चाहनुहुने? हामी चाहँदैनौँ नर्मली, तर आज सुनेको वचनले चाहिँ हामी धर्मी ठहरिन चाहन्छौँ नि सुनेको। तर यससँग चाहिँ दुईवटा कुरा मिल्नु पर्दो रहेछ, एउटा चाहिँ सुनाइ अनि अर्को चाहिँ व्यवहारिकता। हिब्रूको किताब 4:2 यसरी भन्छ, सुनेको वचनले
तिनीहरूलाई केही पनि फाइदा भएन, किनभने सुन्नेहरूसित तिनीहरू विश्वासमा मिल्न सकेनन्। हेर्नुहोस् है, सुनाइसँग चाहिँ विश्वास हुनुपर्छ। अनि याकुबको किताबले त्यो डेफिनेसनलाई अझै कम्प्लिट गरेर के भनेको छ भने चाहिँ काम बिनाको विश्वास चाहिँ मरेतुल्य हो भनेको छ। फेरि विश्वास त गर्छु म, तर त्यो काम नै छैन भने चाहिँ त्यो चाहिँ मरेतुल्य, इट्स अ डेड फेथ। सो परमेश्वरले आज हामीलाई, प्रभुको वचनले आज मलाई यो भन्दैछ कि मैले वचन प्रचार गरेको चाहिँ जिउनुपर्छ, मैले वचन प्रचार गरेको, मैले भन्दै गरेको, मैले सिक्दै गरेको, मैले सिकाउँदै गरेको, मैले सुन्दै गरेको कुरा चाहिँ त्यो जस सुन्ने या सिकाउने या भन्ने कुराहरू मात्रै होइन, तर त्यो चाहिँ व्यवहारिकतामा जिउने वचन हो। बुझ्दै हुनुहुन्छ तपाईँहरूले कुरा? हजुर, परमेश्वरले त्यो मान्छेलाई खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँ र मबाट त्यो व्यक्ति बनिएको चाहनुहुन्छ। होइन भने चाहिँ बाइबलले भनेको छ यसरी कि लेखाइले चाहिँ मार्छ, द लेटर किल्स भनेको छ, लेखाइले मार्छ भनेको छ। मेरो प्रियहरू हो, यदि यो वचन चाहिँ सुनाइसम्म मात्रै सीमित छ भने चाहिँ त्यो लेखेको कुरा मात्रै हो, अनि त्यसले चाहिँ मार्छ भनेको छ। परमेश्वरको वचन दोस्रो कोरिन्थी 3 अध्यायमा भनेको छ कि लेखाइले चाहिँ मार्छ। 3:6 हेर्नु सबैजनाले, दोस्रो कोरिन्थी 3:6, दोस्रो कोरिन्थी 3:6। दोस्रो कोरिन्थी 3:6 यसो भनेर लेखेको छ, नयाँ करारको सेवक झै उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। हेर्नुहोस् त यहाँ के भन्दैछ, नयाँ करारको सेवकहरू चाहिँ को अरे भन्दाखेरि चाहिँ नि उनीहरू लिखित अक्षरसम्म मात्रै सीमित छैन, दे आर नट लिमिटेड। लिखित अक्षरलाई चाहिँ नि लोगोस भन्छ, लोगोस भन्नु छ सबै, लोगोस, लोगोस भनेको चाहिँ नि रिटर्न वर्ड हो, लेखेको वचन मात्रै हो। तर जब त्यहाँभित्र परमेश्वरको आत्मा आउँछ नि त्यसलाई चाहिँ रेमा भन्छ, त्यो लेखेको कुरामा जब परमेश्वरको आत्मा आउँछ त्यसलाई चाहिँ के भन्छ, रेमा भन्छ। अब यसको अर्को थुप्रो थियोलोजिकल डेफिनेसन्सहरू छ होला, म जान्न चाहदिनँ, यो सिम्पल डेफिनेसन बताइदिएको। सो बाइबलले भन्दैछ लोगोसले मात्रै हो भने चाहिँ मार्छ है तिमीलाई, मार्छ लोगोसले। किनभने तपाईँले हेर्नुहोस् त, व्यवस्था त हामी सबै दोष लगाएको जस्तो मात्रै लाग्छ, दोष लगाएको जस्तो मात्रै लाग्छ, तर बाइबलले भन्दैछ आत्माले चाहिँ के दिन्छ, जीवन दिन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, आत्माले जीवन दिन्छ। सुन्नुहोस् है, आत्माले जीवन दिन्छ भनेको चाहिँ के हो भन्दाखेरि नि त्यो लिखित वचनलाई चाहिँ हामी व्यवहारिकतामा हामी पालन गर्न थाल्छौँ। परमेश्वरको वचनले झुट नबोल भनेको छ भने हामी सानोतिनो झुट पनि बोल्दैनौँ त्यहाँदेखि चाहिँ, किन परमेश्वरको वचनले भनेको हो नि त। हामी सानोतिनो कम्प्रोमाइज गर्दैनौँ, सानोतिनो सम्झौता गर्दैनौँ, किन, कसले भनेको, परमेश्वरको वचनले भनेको। तर आज त थुप्रो पाखण्डीहरूको एउटा ठुलो दल छ संसारमा जसले चाहिँ वचनलाई जिउँदै गर्दाखेरि चाहिँ वचन जिउनेहरूलाई चाहिँ ठट्टा गरिरहेको छ, ठट्टा गरिरहेको छ। संसारमा पो छौ त हौ, हामी कहाँ छौँ जस्तो लाग्छ। यो वचन चाहिँ प्रभुले तिमीहरू एक दिन स्वर्गमा आएर पालन गर्नु भनेर लेखेको हो। हजुर, कहाँ हो यो, कहाँ पालन गर्नुहुने हो यो? हजुर, यो पृथ्वीमा पालन गर्नुपर्ने हो नि त। अन्त त संसारमा तिमीहरूलाई कष्ट हुन्छ, संसारले आफ्नोलाई त माया गर्ने थियो, यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर प्रभुले भन्नुभयो ढाडस गर, मैले चाहिँ के गरेको छु, संसारलाई जितेको छु। सो लिखित अक्षर त कतिजनाले सुनिरहेको छ, सुनिरहेको छ, भनिरहेको छ, तर त्यसलाई जिउनेहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, जसले चाहिँ त्यो वचनलाई व्यवहारिकतामा जिउँछ। व्यवहारिकतामा सानोतिनो कुराहरूमा, सानोतिनो कुराहरूमा पनि हामी परमेश्वरको वचन अनुसार हामी हिँड्न थाल्छौँ, परमेश्वरको वचनको प्रकाशमा हामी हिँड्न थाल्छौँ। आज यो नभएको कारणले गर्दाखेरि चाहिँ थुप्रोजना ढोङ्गीहरू छन्, थुप्रोजना फरिसीहरूको कप्टीपनको खमिरले सताइएको छ। फरिसीहरूलाई प्रभुले के भन्नुभयो, मत्तीको किताब 23:1-2 पदमा भन्नुभयो, तिनीहरू मोसाको आसनमा बस्छन्,
अनि उनीहरूले मानिसहरूलाई ठुल्ठुलो कुराहरू बोक्नु लगाउँछन् तर उनीहरू आफै भने चाहिँ अलिकति पनि केही गर्दैनन्। यस कारणले गर्दाखेरि तिमीहरू चाहिँ तिनीहरूले भनेको कुरा चाहिँ मान तर तिनीहरू जस्तो चाहिँ तिमीहरू नहुनु भनेर परमेश्वरको वचनले हामीलाई सिकाएको छ। वचन त सही भन्दै थियो, हेर्नुहोस् है, वचन नि वचन कतिजना मान्छेले चाहिँ परमेश्वरको वचनलाई थुप्रो डेफिनेसन थुप्रो के भन्नु थुप्रो किसिमको फिलोसफीहरू पसेको छ। कसैले के भन्छ व्यवस्थै छैन, व्यवस्थै छैन, व्यवस्था चाहिँ यीशु ख्रीष्टले सबै रद्दी गरिदिनु भयो। बाइबलले चाहिँ भन्छ दोस्रो कोरिन्थी यो भन् तपाईँकोमा पनि तपाईँ पनि यस्तै आइडियाको साथमा बाँचिराख्नु भएको होला, त्यो वर्ड होइन त्यो फिलोसफी हो। अनि फिलोसफीदेखि चाहिँ हामी जोगिनु भनेको छ बाइबलमा, त्यो चाहिँ एउटा दर्शन शास्त्र मात्रै हो, कसैलाई विचारमा लागेको कुरा मात्रै हो। तर बाइबलले के भनेको छ भन्दाखेरि परमेश्वरको वचन अनुसार प्रभुले हटाइदिनु भएको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले व्यवस्थामा लागेको पर्दालाई हटाउनु भएको। त्यो वचन पनि म तपाईँलाई देखाउन चाहन्छु, 3:12 अलिकति टाइम लिन्छु तर यो कुरालाई सुन्नुहोस्, किनभने आज यहाँ थुप्रोजना बसिरहेको छ, यत्रो धेरैजना बसिरहेको छ, म त ठुलो कन्फरेन्समा बोल्दैछु आज, सँगसँगै युट्युबमा कति धेरैजना हुनुहुन्छ, सुन्नु सबैले सुन्नु, आज यो ठुलो मौका हो यो भन्ने। सो तपाईँ जतिजनाले युट्युबमा हेर्दै हुनुहुन्छ तपाईँले पनि सिन्सियरली बाइबल खोलेर हेर्नुहोस्, बाइबल खोलेर हेर्नुभयो भने चाहिँ तपाईँलाई हो रहेछ पक्का हो रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। दोस्रो कोरिन्थी 3:12 म पढ्दैछु, दोस्रो कोरिन्थी 3:12 यसो भन्ने लेख्छ, यसकारण यस्तो आशा भएर हामी बोल्नलाई ठुलो साहस गर्छौँ, औ जसरी बितेर जाने कुराको अन्ततिर इजरायलका सन्तानले ढिट लगाएर नहेरुन् भनी मोसाले आफ्नो मोहडालाई घुम्टो हाल्दथे त्यसरी त होइन, तर तिनीहरूको मन कठोर भएका थिए, किनकि आजको दिनसम्म नै पुरानो नियमको पढाइमा त्यही घुम्टो नउठाएको हुन्छ जुन घुम्टो ख्रिस्टद्वारा खत्तम भएको छ। ख्रिस्टद्वारा खत्तम भएको चाहिँ के रहेछ हजुर, व्यवस्था कि घुम्टो? घुम्टो हो नि त, घुम्टो भनेको चाहिँ पर्दा थियो, पर्दा। यहाँ तपाईँले पर्दा देख्दै हुनुहुन्छ नि, पवित्र स्थान महापवित्र स्थानमा चाहिँ पर्दा थियो, महापवित्र स्थानको बाहिर पवित्र स्थानदेखि नै एउटा ठुलो पर्दा लागेको थियो, त्यो पर्दालाई छिरेर जोसुकै जानु पाउँदै पाउँदैन थियो, बाहिरी चोकमा हुन्थ्यो अरूहरू चाहिँ। त जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो बाइबलले के भनेको छ, त्यो पर्दा चाहिँ टुप्पोदेखि लिएर फेदसम्म के भयो, फाट्यो, च्यात्यो। किन? किनभने प्रभु यीशु ख्रीष्टले पर्दालाई के गरिदिनु भएको हो, हटाइदिनु भएको हो, मन्दिरलाई हटाउनु भएको हो होइन, पवित्र स्थानलाई हटाउनु भएको हो होइन, पवित्रतालाई हटाउनु भएको हो होइन। तर आज चाहिँ मान्छेले के गर्दैछ, एक्युमुलेटिभली के भन्दैछ, ओ पवित्रता पनि हटायो, महापवित्र स्थान पनि हटायो, व्यवस्था पनि हटायो। होइन मेरो प्रिय हो, बाइबलले भन्दैछ प्रभुले चाहिँ के हटाउनु भएको रहेछ हजुर, घुम्टो हटाउनु भएको हो, जुन घुम्टो चाहिँ व्यवस्थामा लागेको थियो। के भनेको यो व्यवस्थामा घुम्टो लाग्नु भनेको चाहिँ के भनेको त, बाइबलमा नि तपाईँले व्यवस्थाको किताबलाई प्रस्थानको किताबलाई पढ्नु भने 3 परमेश्वरले ल दिनुभएको छ, 3 खेप। पहिलोपल्ट प्रस्थानको किताब 20 उहाँले 10 दिनुभयो, सिधै बोलेर दिनुभएको। त्यति बेला ढुङ्गाको पार्टीमा पनि लेखेको थिएन, परमेश्वर त्यो पर्वतमा आउनुभयो अनि तुरैको जस्तै गर्जनको जस्तै भयानक शब्दको साथमा आउनुभएको छ। अनि जब प्रभु सिधै बोल्नुभयो त्यति बेला मान्छेहरू डरायो। हेर्नुहोस् यो अलिकति यसलाई म बुझाउन चाहन्छु, यहाँ प्रस्थानको किताब 20 खोल्नु छिट्टो। अब यो एउटा अहिले जुन शिक्षा तपाईँले पाउँदै हुनुहुन्छ यो दिनहरूमा त्यसको स्तरहरू बढिरहेको छ, म पनि हेरिरहेको छु, म यहाँ आउँदिनँ आइरहेको छुइनँ तर म सेललाई चाहिँ म एटेन्ड गरिरहेको हुन्छु अनलाइन, अनि यहाँ बोलिने मेसेजहरूलाई मैले सुनिरहेको छु। त यहाँ जुन वचनको स्तर जुन लेभल बढ्दैछ अब यो लेभल अनुसार हामीले यो वचनको क्लियर अन्डरस्ट्यान्डिङ हुन पनि जरुरी छ। सो म तपाईँहरूलाई भन्न चाहन्छु यसलाई बिल्ड गर्नुहोस्, अझै निर्माण गरेर लानु जबसम्म यो कुरा चाहिँ कम्प्लिटनेसमा पुग्दैन। प्रस्थानको किताब 20 खोल्नुभयो, ओके, प्रस्थानको किताब 20 म पढ्न चाहन्छु। त्यहाँ पहिलोपल्ट
परमेश्वरले ल दिनुभएको छ, व्यवस्था दिनुभएको छ, त्यो चाहिँ परमेश्वर सिधै बोलेर दिनुभएको छ, एकदमै सिधा बोलेर दिनुभएको छ। 20:1-17 अनि 18 हेर्नुहोस्, यहाँ यसो भनेर लेखेको छ, अनि जब सारा मानिसहरूले गर्जन, बिजुली र तुरैको आवाज सुने र पर्वतबाट धुवाँ उठिरहेको देखे, तब तिनीहरू थरथर काँपे र टाढै उभिरहे। औ तिनीहरूले मोसालाई भने, तपाईँ हामीसित बात गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोलुन् तर हामी मर्नेछौँ। पहिलोपल्ट जब परमेश्वरले आज्ञा दिनुभयो, व्यवस्था दिनुभयो, सिधा बोल्नु भएको थियो मान्छेसँग, यसरी नै सिधा अडिबल भोइस थियो। तर सुन्नेहरूलाई के भयो, उनीहरूको त मुटु काम्यो परमेश्वरको आवाजलाई सुन्ने बित्तिकै। अनि उनीहरूले के भन्दैछ, अबै होइन, परमेश्वरको यो आवाज सुनेर त हामी कहाँ बाँच्न सक्छौँ र हामी बाँच्न सक्दैनौँ। त्यसले गर्दाखेरि के गर्नुहोस्, तपाईँ जानुहोस्, बेस्ट आइडिया, मोसा तपाईँ जानुहोस्, माथि प्रभुले के भन्नुहुन्छ तपाईँले सुन्नुहोस्, अनि हामीलाई भनिदिनुहोस्, हामी के गर्छौँ, पालन गर्छौँ। त्यसलाई चाहिँ भन्छ पुरानो करारको मध्यस्थ भन्छ, त्यसलाई पुरानो करारको मध्यस्थ। त्यो भनेको चाहिँ के हो भने, बिचमा एउटा मिडल म्यान आयो। को थियो मिडल म्यानको नाम? मोसा थियो, मोसा थियो। सो बिचमा एउटा मध्यस्थ आयो, बिचमा एउटा के आयो, पर्दा आयो। किन? किनभने परमेश्वरको आवाज, जो तुरहीको आवाज जस्तै, गर्जनको आवाज जस्तै थियो, त्यसलाई सुन्नु सकेन उनीहरूले, सुन्नु सकेन। प्रभुले भन्नुभयो ठिकै छ, अल राइट। प्रभु कति साह्रो धीरजी हुनुहुन्छ, हेर्नुहोस् त, प्रभु सिधै बोल्दै हुनुहुन्छ। हामी चाहिँ मान्छेले भन्छौँ, प्रभु हामीसँग बोल्नुहोस्, प्रभु बोल्नु थालेपछि चाहिँ के भन्छ, अब प्रभु हामीसँग नबोल्नुहोस्, तपाईँको आवाज सुन्नै सक्दैनौँ, हामी सुन्नै सक्दैनौँ। तर भए पनि प्रभुको यति साह्रो ठुलो कृपा अनि करुणा, धीरज, प्रभुले भन्नु, ओके मोसा तँ आइज माथि, म तँलाई दिन्छु। प्रस्थानको किताब 32 हामीले हेऱ्यौँ भने, त्यहाँ परमेश्वरले 31:17-18 विशेष गरिकन 18 लेख्नुहोस् ल तपाईँको बाइबलमा। प्रस्थानको किताब 20:17 छेउमा तपाईँले प्रस्थान 32 लेख्नुहोस्, सरी 31:17-18 लेख्नुहोस्। कहाँ चाहिँ छ भनेकन तपाईँले अर्को पालि अध्ययन गर्दै त घुम्टो भनेको के हो, तपाईँलाई बुझाउँदैछु यो कुरा। सो यसरी लेखेको छ, म र इजरायलीहरूको बिचमा त्यो सदाको निम्ति एउटा चिन्ह हो, किनभने परमप्रभुले 6 आकाश र पृथ्वी बनाउनु भयो, तर 7 चाहिँ उहाँले विश्राम लिनुभयो। अनि जब परमेश्वरले मोसासित सिनै पर्वतमा बात गरिसक्नुभयो, तब उहाँको आफ्नै औँलाले लेखेका ढुङ्गाका 2 पार्टीहरू अर्थात् साक्षीका 2 उहाँले तिनलाई दिनुभयो। अब दोस्रो पल्ट चाहिँ कसरी आएछ वचन, हजुर कसरी आयो भन्नुहोस् त, कसरी आयो? लेखेर, कसले लेख्नु भयो? परमेश्वरले ढुङ्गाको पार्टीमा आफ्नै औँलाले लेखेर दिनुभयो। अब त्यो ढुङ्गालाई लिएर आउँदै थियो मोसाले तल आएको त के गर्दै थियो, इजरायलीहरू त सुनको बाछा बनाएर नाच्दै थियो, बेबिचार पो गरिरहेको थियो। त्यो देख्ने बित्तिकै के भयो, उसले त्यो व्यवस्थाको पार्टीलाई फुटाइदियो। पर्दा अलिकति बाक्लो हुँदै जाँदैछ। अब पहिला परमेश्वर आफै बोल्नु भएको हो, इजरायलीहरूले के गर्यो, सुन्नु मानेन, हुँदैन, एउटा मध्यस्थ, एउटा बिचको मिडल म्यान चाहिन्छ। त्यहाँदेखि दोस्रो पल्ट परमेश्वरले आफ्नै हातले लेखिदिनु भएको थियो, आफै लेख्नु भएको परमेश्वरले, ढुङ्गा पनि आफै काट्नु भयो, लेख्नु पनि आफै लेखेर दिनुभयो। त्यति बेला पनि के भयो, मान्छेहरूले पाप गर्दै थियो। अब तेस्रो पल्ट परमेश्वरले मोसालाई फेरि बोलाउनु भयो, अनि त्यो पल्ट चाहिँ मोसाले ढुङ्गालाई लगेर गएको छ। उसले तेस्रो पल्ट जाँदै गर्दाखेरि चाहिँ उसले ढुङ्गालाई लगेर गएको छ, अनि परमेश्वरले त्यसमा के गरिदिनु भयो, फेरि 10 लेखिदिनु भयो भनेको छ। प्रस्थानको किताब 34:25 लेखेको छ, तेस्रो पल्ट पढ्नु चाहिँ मेरो प्रिय हो। तपाईँ त्यत्तिकै कागले कान लग्यो भन्दाखेरि कागको पछाडि नकुद्नुहोस्, बाइबललाई बुझ्नुहोस् राम्रोसँगले। सो यहाँ यसरी लेखेको छ, औ तिनी त्यहाँ परमप्रभुसित 40 रहे र 40 रात रहे, तिनले न त
न त केही खाए नपिए औ तिनले ती पार्टीहरूमा ती करारको वचन ती दस आज्ञाहरू लेखे. अब कतिवटा बाइबलमा चाहिँ उसले लेख्यो भनेर लेखेको छ, तर ओरिजिनल टेक्स्टमा चाहिँ परमेश्वरले लेखिदिनु भयो भनेर लेखेको छ. ढुङ्गा मोसाले लगेर गएको थियो, परमेश्वरले लेखिदिनु भयो. पर्दा के भयो? बाक्लो हुँदै जाँदैछ, बाक्लो हुँदै जाँदैछ. सो अब के भयो? मान्छेहरू आयो, परमेश्वरले के भन्नुभयो? परमेश्वरको कुरा त सुन्नु पऱ्यो मान्छेलाई. तर त्यो वचनलाई लिएर आउँदै गर्दाखेरि मोसाको अनुहार चाहिँ यति साह्रो जग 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 बलेको थियो. किन बलेको थियो याद छ? किनभने वचन नै भन्छ, तपाईँको वचन चाहिँ के हो? ज्योति हो. 40 दिनसम्म ऊ परमेश्वरको ज्योतिसँग एक्सपोज भइरहेको थियो. अनि के भयो? अब त्यो पार्टीलाई लिएर आउँदाखेरि फेरि मान्छेले अघि त परमेश्वरको आवाजलाई नसुन्नु, जति मान्छेको जीवनमा पाप बढ्दै जान्छ नि हाम्रो जीवनमा के हुन्छ भने परमेश्वरको कुराहरूलाई सामना गर्न सक्ने शक्ति हामी कमजोर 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 हुँदै जान्छ, कमजोर हुँदै जान्छ. उनीहरू यति साह्रो कमजोर भएको थियो कि मोसाको अनुहारको ज्योति धरे पनि हेर्न सकेन उनीहरूले. मोसाले बोल्नु मात्रै आँटेको थियो, परमेश्वरले यसो भन्नुहुन्छ, एकछिन मोसा पर्खिनुहोस्, तपाईँको अनुहार त हामी हेर्नै सक्दैनौँ, एउटा घुम्टो हालिदिनुहोस् न तपाईँको अनुहारमा. अब के भयो? घुम्टोभित्रबाट, अब घुम्टोभित्रबाट बोल्नु थाल्यो भने के हुन्छ? घुम्टोभित्र एउटा मान्छे बसेर बोल्नु थाल्यो भने उसले उसले भन्दै गरेको कुरा उसले 100 कुरा भन्दैछ भने चाहिँ सुन्नेले चाहिँ 80% मात्रै बुझ्छ. किन? केबाट बोल्दैछ? घुम्टोभित्रबाट बोल्दैछ. हामीसँग मान्छे अलिकति घोप्टेर बोल्यो भने पनि के भन्छ? सिधा हेरेर बोल्नुहोस् न, सुनिनँ मैले. त अब घुम्टोभित्रबाट बोल्दैछ, के भयो? सुन्दै गरेको कुरा त घट्दै घट्दै गयो. अब त्यो सुनेको मान्छेले लगेर फेरि अर्कोलाई भन्यो. अब भन्दै गर्दाखेरि त्यसै पनि अघि सुन्दाखेरि 100 80 मात्रै सुनेको, उसले भनिन्जेलसम्म त कति सुन्यो? सायद 60 सुन्यो होला, सायद 50 सुन्यो होला. त्यहाँदेखि त्यसले अर्कोलाई भन्दै गर्दाखेरि त के भयो? त्यो त घट्दै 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 गयो, घट्दै गयो. सो परमेश्वरलाई थाहा छ, परमेश्वरलाई यो कुरा थाहा छ कि यो मान्छेहरूले चाहिँ कुरा बुझ्नु हो भने चाहिँ उसले सेकेन्ड ह्यान्ड थर्ड ह्यान्डबाट होइन, उसले चाहिँ सिधै सुन्नुपर्छ. त्यसले गर्दाखेरि जब प्रभु यीशु ख्रीष्ट मर्नु भनी मर्नु हुँदाखेरि चाहिँ के भयो? त्यो पर्दा फाट्यो. के फाट्यो? पर्दा फाट्यो. अनि त्यो पर्दाबाट चाहिँ आज तपाईँ र म प्रवेश गर्न पाउँछौँ. हिब्रूको किताब 10 अध्याय हेर्नुहोस्, हिब्रूको किताब 10 अध्याय अनि त्यसको 19 अनि 20 पद. हिब्रूको किताब 10 अध्यायको 19 र 20 पद हेर्नुहोस्, यहाँ के भनेर लेखेको छ? हिब्रू 10:19-20 पाउनुभयो? सबैले पाउनुभयो? डिस्प्ले हुँदैछ? ओके, यसरी लेखेको छ: यसकारण हे भाइ हो, येशूको रगतले त्यस नयाँ र जीवित मार्गबाट पवित्र स्थानमा प्रवेश गर्न हामीलाई साहस भएको हुनाले, त्यस नयाँ र जीवित मार्गबाट जो पर्दा अर्थात् उहाँको मासुद्वारा हाम्रो निम्ति स्थापना गर्नुभएको छ र परमेश्वरको परिवारमा मुख्य महान पुजारी भएको हुनाले हाम्रो हृदय खराब विवेकबाट सफासँग छर्किएको र हाम्रो शरीर चोखो पानीले पखालेको भए हामी सच्चा हृदय साथ विश्वासको पूर्ण भरोसाले नजिक जाऊ. बाइबलले के भन्दैछ? यीशु ख्रीष्टले नि त्यो पर्दा चाहिँ आफ्नै शरीरमा फटाइदिनु भयो. त्यो भनेको चाहिँ के हो भन्दाखेरि, त्यो पर्दा चाहिँ अरू बेला कति बेला खोलिन्थ्यो भन्दाखेरि चाहिँ त्यो महापवित्र स्थानभित्र पस्ने पर्दा कति बेला खोलिन्थ्यो भन्दाखेरि, त्यो चाहिँ एउटा निष्खोट पशुको पाप बलि दोष बलिलाई लगेर महापुजारी जाँदाखेरि मात्रै त्यो पर्दा खोलिन्थ्यो. त्यो पर्दा खोल्ने नि ढोके पनि हुँदैनथ्यो. तपाईँले अलिकति मन्दिरको सेटिङलाई बुझ्नु भने नि त्यो पर्दा खोलिदिने, बाइबलमा त्यो पर्दा खोलिदिने गार्ड हुन्छ भनेर लेखेको छैन. तर जब त्यो रगतलाई लगेर जान्थे नि तब के हुन्थ्यो? त्यो पर्दा फाट्थ्यो अथवा खोलिन्थ्यो अनि परमेश्वरको प्रेजेन्सभित्र सट्टै पुजारी पस्थ्यो. अब त्यो पर्दा चाहिँ सधैँको लागि कहिलेदेखि खोलियो भन्दाखेरि चाहिँ जब यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो. जब यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो
त्यो पढ्दा त्यो घुम्टो चाहिँ के भएको छ अरे, हटाएको छ। यीशु ख्रिस्टले व्यवस्थालाई हटाउनु भएको रहेछ। हजुर, केलाई हटाउनु भएको रहेछ? घुम्टोलाई हटाउनु भएको हो। घुम्टो हटेको छ, तर हामीले पनि वचनलाई पालन गरेनौँ भने चाहिँ हामी पनि त्यही घुम्टोसँगै बसिरहेको हुन्छ अझै पनि। सो उनीहरूले के गर्यो, मोसाले घुम्टोभित्रबाट भनेको कुरालाई उनीहरूले आफ्नै हिसाबले कतिवटा अनुवादहरू गर्यो, कतिवटा इन्टरप्रिटेसन्सहरू गर्यो। अनि उनीहरूले भन्थ्यो आएर यीशु ख्रिस्टलाई, प्रभु मोसाले त भनेको छ नि तिमीले आफ्नो पत्नीलाई त्यागपत्र दियो भने हुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि प्रभुले भन्नुभयो होइन हौ, त्यो त तिमीहरूको हृदयको कठोरताले गर्दाखेरि पो त। जब हामी परमेश्वरको राइचियस ललाई जान्दैनौँ नि, तब हामी परमेश्वरको व्यवस्थालाई लिइकन हामी कठोर हुन्छ हाम्रो हृदय। मोसाले भनेको थिएन त्यस्तो, मोसाले भनेको थिएन। तर मोसाले के भनेको थियो भन्दाखेरि चाहिँ, मोसाले यो भनेको थियो कि व्यभिचारको कारणले हो भने मात्रै त्यागपत्र दिनुपर्ने कुरा, तर उनीहरूले त्यो व्यभिचार भन्ने वर्डलाई टिपिदियो, हटाइदियो। किन? किनभने ललाई हटायो नि त, अन्त त आज व्यभिचार छ त। मेरो प्रिय जवानहरू, मेरो प्रिय भाइ बहिनीहरू, तपाईँ व्यभिचार वचन सुनेर पनि व्यभिचार गर्दै हुनुहुन्छ भने तपाईँ वचन सुन्ने मान्छे मात्रै हो। तर वचन सुनेपछि चाहिँ तपाईँले व्यभिचार गर्नु हुँदैन, हुँदैन। अब वचन नै नसुन्ने मान्छेहरूको बारेमा त उनीहरूभित्र पनि एउटा ल छ, उनीहरूको हातमा पनि, उनीहरूलाई पनि थाहा छ व्यभिचार गर्नु हुँदैन भनेकन। तर अब वचन नै सुनेपछि चाहिँ अब के भयो, तपाईँले जानी जानी गर्नुहुन्छ भने त्यो वचन चाहिँ तपाईँको लागि के हो, अब तपाईँको लागि क्षमा दिने ठाउँ होइन, त्यो वचन चाहिँ दोष लाग्ने ठाउँ हुन्छ। किन? तपाईँले सुन्नु भएको छ व्यभिचार नगर भनेकन। ए बेटर बरु भन्दाखेरि म बाइबल नै पढ्दिनँ, त्यसो गऱ्यो भने त मलाई दोष पनि नलाग्ने रहेछ होइन। माइन्ड, ल अफ माइन्ड छ नि, त्यसबाट पनि प्रभुले हिसाब गर्नुहुन्छ। एउटा इक्जाम्पल तपाईँलाई म दिन्छु, मन पर्दैन होला सायद इक्जाम्पल, सही पनि यो ठाउँबाट भन्नु कतिको मुनासिब हो, तर भए पनि म भन्छु। एउटा मान्छेको पत्नी छ, उसले वचन बुझेको छैन, ललाई जानेको छैन, तर त्यो पत्नी चाहिँ अर्को केटासँग लाग्यो भने उसलाई मनपर्छ? हजुर, पर्दैन। उसको दृष्टिमा के हो त्यो उसको पत्नी अर्को केटासँग लाग्नु? पाप हो, पाप हो, बेविचार होइन भने पनि पाप हो, दुष्टता हो। तर ऊ आफै लाग्दाखेरि चाहिँ फेरि ऊ त लागिराख्छ त। सो परमेश्वरले त्यसरी नै तौलिनुहुन्छ, ओके तँलाई थाहा थिएन अरे, तर वाट इफ यो भएको भए, त्यसो भने म त त्यसलाई मारिदिन्छु। अँ, त्यही स्ट्यान्डर्ड हो, त्यही स्ट्यान्डर्डमा तेरो पनि न्याय हुन्छ। कतिजना मान्छेले भन्छ नि ओ वचन नै सुन्नु नपाउनेहरू, सुन्नुहोस् त्यो तपाईँको प्रब्लम होइन, परमेश्वरलाई थाहा छ कसरी डिल गर्ने हो। तपाईँको काम चाहिँ वचन प्रचार गर्नु हो। पौलले तिमोथीलाई भनेको छ वचन प्रचार गर, प्रिच द वर्ड, प्रिच द आइडिया भनेको छैन, प्रिच द वर्ड भनेको छ। अनि वचन प्रचार गर्ने मान्छे चाहिँ वचनलाई जिउँछ पनि, सुन्नुहोस् है। सो त्यो पढ्दा चाहिँ के भयो, यीशु ख्रिस्टद्वारा हटाइएको छ, हटाइएको छ। अब तपाईँ र म चाहिँ कसरी चाहिँ सेवा गर्छौँ त, कसरी चाहिँ हामी परमेश्वरको सेवा गर्छौँ त भन्दाखेरि, रोमीको किताब 7 अध्यायले भनेको छ, हेर्नुहोस्। रोमीको किताब 7 अध्याय, रोमीको किताब 7 अध्यायको 6 पदमा लेखेको छ, त्यति मात्रै पढ्दाखेरि सायद जस्टिस हुँदैन होला, माथिदेखि नै पढिदिनु भयो 4 देखि नै, तर पढ्नु खोजेको चाहिँ 6 र 7 हो, 6 पद, 6 र 7 पढ्छु। यसकारण हे, अहिले 4 देखि पढ्दैछु, पढ्नु खोजेको चाहिँ 6 र 7 हो। यसकारण हे मेरा भाइ हो, तिमीहरू पनि ख्रिस्टका शरीरद्वारा व्यवस्थाको लेखी मरेका भयौ, कि हामीले परमेश्वरको निम्ति फल उत्पन्न गराउनलाई अर्कोसँग अर्थात् मरेकोबाट जिउनु भएकोसँग तिमीहरू जोडिएको हुनुपर्दछ। किनकि जब हामी शरीरमा थियौ तब व्यवस्थाद्वारा भएको पापी उद्वेगहरूले मृत्युको निम्ति फल उत्पन्न गराउनलाई हाम्रो इन्द्रियमा काम गर्दै थियो। यो भनेको चाहिँ नि पापको व्यवस्था भनेको,
पापको व्यवस्था चाहिँ जानेर पनि नजाने जस्तो गरिरहेको, सुनेर पनि नसुने जस्तो गरिरहेको, सुन्नु त सुन्यो पालन नै गरेको छैन। सो के हुँदैथ्यो, जति हामी सुनेर पालन गर्दैनौँ त्यति हाम्रो भित्र पापको उद्वेगहरू सुरु हुन थाल्छ। तर यसो भन्दैछ, तर अब हामी जसमा जकडिएका थियौँ त्यही लेखी मरेर लेखिएका व्यवस्थाको पुरानो ढाँचाले होइन तर आत्माको नयाँ ढाँचासँग सेवा गर्नलाई व्यवस्थाबाट मुक्त भएका छौँ। आत्माको नयाँ ढाँचाबाट सेवा गर्नलाई हामी केदेखि मुक्त भएको छौँ अरे, व्यवस्थाबाट। अब कुन चाहिँ व्यवस्था भन्छ नि फेरि है, पाप र मृत्युको व्यवस्था हो। अब यो नयाँ ढाँचा भनेको चाहिँ के हो भने, हामी व्यवस्थालाई सुन्ने मात्र होइन तर हामी के गर्ने बनिन्छौँ, पालन गर्ने बनिन्छौँ। परमेश्वरको वचन रोमीको किताब 2 अध्यायले भन्छ, परमेश्वरको अगाडि व्यवस्था सुन्नेहरू होइन व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। हेर्नुहोस् है, आजको पोइन्ट नै त्यही हो। हामी चाहिँ शिक्षा र साक्षी दुइटै कुरा हाम्रो जीवनबाट प्रदर्शन हुनपर्छ। दाउदले पनि गाइरहेको थियो नि भजन सङ्ग्रह 23 अध्याय त, तर त्यही दाउद पनि त फेरि चिप्लेर लड्यो नि त अब तपाईँ दाउद त चिप्लेर लडेछ, म लड्दाखेरि के हुन्छ भन्ने व्यक्ति हुने कि तपाईँ आत्माको नयाँ ढाँचासँग परमेश्वरको कुरालाई मान्ने व्यक्ति हुनुहुने त? कतिजनाले नि त्यस्तो वचन भेटायो भने के भन्छ, वाउ मैले अब दामी भेटाएँ, दाउद त चिप्लेर लडेछ, दाउद मरेको हो तपाईँको लागि क्रुसमा, हजुर होइन, ऊ जुन चिप्लेको छ नि त्यसको हिसाब तपाईँले बुझाउनुपर्छ, हजुर पर्दैन, मेरो घरको धुरी चुह्यो भने तपाईँले आएर टाल्नुपर्छ, हजुर कसले टाल्नुपर्छ, आफै टाल्नुपर्छ, टालेन भने कसको ओछ्यान भिज्छ, आफ्नै ओछ्यान भिज्छ, नटाल्नेकै भिज्छ। सो त्यसले गर्दा डोन्ट वरी अबाउट द्याट, त्यो तपाईँको जिम्मा होइन। तर बाइबलले भन्दैछ तिमी चाहिँ अब आत्माको नयाँ ढाँचासँग के गर, तिमीले परमेश्वरको कुरालाई मान। त हामी के बनाऊ त, व्यवस्था पाप हो होइन? व्यवस्था पाप होइन, व्यवस्था पाप होइन। त्यसो नहोस् तापनि व्यवस्था नभएदेखि म पापै थाहा पाउने थिइनँ। कस्तो शक्तिशाली कुरा भन्दैछ, व्यवस्था नभएको भए त मैले पाप नै थाहा पाउने थिइनँ। आज किन मान्छेहरू केटाले केटालाई विवाह गर्दैछ, व्यवस्थै थाहा छैन नि त उनीहरूलाई। किन केटीले केटीलाई विवाह गर्छु भन्दैछ, किनभने उनीहरूलाई व्यवस्थै थाहा छैन। तर तपाईँलाई व्यवस्था थाहा भएपछि चाहिँ तपाईँलाई पाप गर्नु मन पर्दैन, किनभने पापको ज्याला चाहिँ के हो, मृत्यु हो। त हामीले त के भन्दियो, एउटा ब्ल्याङ्केट कुरा भन्दियो, व्यवस्था छैन, व्यवस्था छैन भनेको छैन, व्यवस्थाको के हटेको अरे, घुम्टो। मन्दिर घटेको होइन, मन्दिर हटेको होइन, मन्दिर छ अझै पनि, तिमी हौ त्यो पवित्र आत्माको मन्दिर। त्यो मन्दिरको नि महापवित्र स्थानभित्र नि करारको सन्दुक थियो, अनि त्यो करारको सन्दुकभित्र चाहिँ 3 कुरा थियो। एउटा चाहिँ परमेश्वरको व्यवस्था थियो, एउटा चाहिँ हारुनको कोपिला लागेको लौरो थियो, अनि अर्को चाहिँ मन्ना थियो। 3 कुरा, परमेश्वरको ल, परमेश्वरको सुपर नेचुरल, परमेश्वरको प्रोभिडेन्स, किङडम अफ गड। किन चाहिँ आज मान्छेले नि त्यो कुरालाई जान्न सक्दैन भन्दाखेरि, किनभने उनीहरूले के भन्यो, मन्दिर पनि छैन, पर्दा त च्यातिसके, अब मन्दिरमा किन जानु, मन्दिर त तपाईँ हुनुहुन्छ, मन्दिर तपाईँ हुनुहुन्छ। अनि हिब्रूको किताब 8:9-10 के भनेको छ भन्दाखेरि, त्यो दिनपछि तिमीहरूसित बाँध्ने करार यो हो कि अब म मेरो व्यवस्थालाई तिमीहरूको हृदयमा अनि तिमीहरूको मनमा लेखिदिन्छु। 4th time, चौथो पल्ट, पहिलोपल्ट कहाँ आएको थियो, सिने पर्वतमा प्रभु बोल्नुभयो डाइरेक्ट, सुन्नु माने मान्छेले मानेन, दोस्रोपल्ट परमेश्वर आफैले लेखेर दिनुभयो, फुटे त्यो मान्छेको बेहोराले गर्दाखेरि, तेस्रोपल्ट प्रभुले कसलाई दिनुभयो, मोसालाई फेरि लेखिदिनु भयो। अब प्रभुले भन्नुभएको छ हिब्रूको किताब 8:9-10 मैले तिमीहरूलाई अगाडि पनि दिएको हो नि ल, तर त्यसमा तिमीहरू रहनै सकेनौ, त्यसलाई तिमीहरूले पालन नै गर्न सकेनौ, तर प्रभुले त्यो कुराको वास्ता गर्नु भएन। तर अब नयाँ करार, न्यू कभनेन्ट भनेको चाहिँ के हो भन्दाखेरि नि, नयाँ करार भनेको चाहिँ व्यवस्था चाहिँ ढुङ्गाको पार्टीमा छैन, व्यवस्था चाहिँ कहाँ लेखिदिनु भएको छ, हृदयभित्र, अनि
मनभित्र। अब त्यहाँ चाहिँ जब आत्मा आउँछ नि तब त्यो व्यवस्था के हुन्छ, जिउँदो हुन्छ। त्यहाँ आत्मा आउने बित्तिकै त्यसले गर्दाखेरि त पवित्र आत्मा जब आउन थाल आउनुभयो, पत्रुसले उठिकन के गर्यो, उसले दाउदले यसरी भनेको छ थाहा छैन तिमीहरूलाई, मोसाले यस्तो लेखेको छ थाहा छैन तिमीहरूलाई, उसले त्यो भन्न थाले नि मान्छेहरू छक्कै पऱ्यो, अरे यिनीहरू त अपठित हो, कहाँबाट यत्रो शिक्षा कहाँबाट जान्यो, किन त्यो ल कहाँ लेखेको थियो, हृदयमा लेखेको थियो। आज तपाईँ र मैले पनि जब परमेश्वरको वचनलाई पढ्छौँ आत्माको नयाँ ढाँचाको साथमा हामी हेर्न थाल्छौँ नि, हामी भित्र भएको ल जिउँदो हुन थाल्छ, अनि त्यो ल चाहिँ नि हामीसँग सबै पढ्न थाल्छ। एक दिन नि यो लेखिएको अक्षरहरू हराउँछ हराउँछ। आज सबैजनाले एप पढ्दैछ, एप्लिकेसन्समा छ बाइबल, त्यो एप्लिकेसन डिलिट गर्नु भयो भने इट्स जस्ट द म्याटर अफ टाइम, केही पनि छैन। तर नि यहाँ लेखेको कुरालाई यदि तपाईँले पढ्नु भएको छ भने त्यो कुरा यहाँभित्र पनि छ, यहाँभित्र पनि हुन्छ। अनि यो हटेर जाँदाखेरि पनि एक दिन तपाईँको हातबाट खोसाइदियो, तपाईँ भर्खर प्रभुलाई विश्वास गर्ने व्यक्ति हुनुहुन्छ होला, तपाईँको हातबाट खोसाइदियो बाइबल, तर तपाईँले पढ्नु भएको छ र त्यसलाई जिउँदै हुनुहुन्छ भने चाहिँ एक दिन के हुन्छ, त्यो भित्र लेखेको वचन चाहिँ फेरि तपाईँमा जिउँदो भएर आउँछ, बोल्न थाल्छ, बोल्न थाल्छ। चाइनामा नि चाइनाको पर्सिक्युसनलाई हेर्नु भने नि मोस्ट अफ द पर्सिक्युटेड चर्च चाइनामा बाइबल नै छैन, बाइबल छिर्नु दिँदैन। रसियामा अहिले बाइबल लानु इट इज अ ग्रेट अफेन्स, कानुनी पाप हो, अपराध हो त्यो। त्यो मान्छेहरूले कसरी बाइबल पढ्दैछ होला सोच्नुहोस् त, युक्रेनको लडाइँमा नि मान्छेहरूले कसरी बाइबल पढ्दैछ होला, कसरी सस्टेन गर्दैछ होला उनीहरूले, अघि पढेको कुरा जसलाई उनीहरूले अभ्यास गरेको छ व्यवहारिकतामा, त्यो कुरा चाहिँ उनीहरूसँग यस्तो गहिरो छाप भएर बसेको छ, त्यहाँ मेटाइदिँदाखेरि पनि किताब खोसाइदिँदाखेरि पनि उनीहरूलाई केही फरक पर्दैन। किन, किनभने उनीहरू वचनद्वारा एभ्री डे जिउँदैछ, एभ्री डे जिउँदैछ। मेरो प्रियहरू, परमेश्वरले नि वचन सुन्नेहरू होइन वचन पालन गर्ने मान्छेहरूलाई खोज्दै हुनुहुन्छ। वचन चाहिँ देहधारी भएको हुनपर्छ। बाइबलमा के लेखेको छ, हिब्रू यहुन्ना 1:14 भनेको छ, एन्ड द वर्ड बिकेम फ्लेस। वचन त कहाँ थियो, वचन कहाँ थियो, आदिमै थियो, सुरुमै थियो, सुरुमै थियो नि वचन त, वचन सुरुमै थिए। मान्छेले भन्छ नि सुरुको शिक्षा, सुरुको शिक्षालाई छोड्नु हुँदैन, सुरुको शिक्षालाई, सुरुको शिक्षा कहाँदेखि सुरु हुन्छ भन्नुहोस् त, उत्पत्तिको किताब 1:1 सुरु हुन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, सुरुको शिक्षा उत्पत्ति 1:1 सुरु हुन्छ। त्यसले गर्दा तपाईँलाई ठग्नु नपाओस् है, सुरुको शिक्षामा रहनुपर्छ। के हो सुरुको शिक्षा, सुरुको शिक्षा चाहिँ तपाईँले ग्रहण गर्नु भएको दिन दिएको मेसेज हो, होइन। वचन कहाँ थियो, सुरुमा थियो, सबैले भन्नुहोस् वचन सुरुमै थियो भन्नुहोस् त। तर यहुन्ना 1:14 शक्तिशाली कुरा के भन्छ भने नि, वचन चाहिँ देहधारी हुन आयो, एन्ड द वर्ड बिकेम फ्लेस। सो जब तपाईँले मैले नि लिखित अक्षरलाई जिउनु थाल्छ नि, इट बिकम्स फ्लेस, जिउ त्यो चाहिँ के बनिन थाल्छ, त्यो चाहिँ शरीर बनिन थाल्छ, ऊ वचन हिँड्दैछ, द वर्ड इज वकिङ, वचन हिँड्दैछ। जब वचन हिँड्नु थाले नि, त्यो वचनको छाया जस जसमाथि परे नि, उनीहरू के हुन थाल्यो, निको हुन थाल्यो। प्रभु यीशु ख्रीष्टको जीवनमा नि वचन देहधारी हुन आयो, पत्रुसको जीवनमा पनि नि जब वचन देहधारी हुन आयो, त्यति बेला उसको छाया जो जो माथि पनि परे नि, उनीहरू निको हुन थाल्यो। आज यो कुरा सम्भव छ, छ किन सम्भव नभएको रहेछ, किन नभएको रहेछ हाम्रो जीवनमा, हजुर, वचनलाई हामीले व्यवहारिकतामा उतारेकै छैनौँ। जुन दिनदेखि नि तपाईँ र मैले वचनलाई देहधारी बनाउँछौँ नि, त्यहाँदेखि चाहिँ त्यो वचनको छाया पर्दाखेरि पनि मान्छेहरूमा जीवन आउँछ, किनभने त्यो आदिको वचन जो आफै नै जीवन हो, त्यो मान्छेभित्र प्रवेश गर्न थाल्छ वचनले। सुन्नुहोस् है मेरो प्रियहरू, मान्छेले चाहिँ के भन्छ, अब छैन व्यवस्था, तर वचनले एउटा यति साह्रो शक्तिशाली कुरा के भन्दैछ, अब हामी चाहिँ नयाँ ढाँचासँग
आत्माको नयाँ ढाँचासँग। त्यसो भए चाहिँ अब हामीले व्यवस्था पालन गर्दैछौँ, खतना पनि गर्नुपर्ने हो। अस्ति मलाई एकजनाले लेख्नु भएछ, त्यसो भए के अब खतना पनि गर्नुपर्ने त? हेर्नुहोस्, बाइबलमा नि न्यू कभेनेन्टमा खतनालाई दुईवटा टर्ममा एक्सप्लेन गरेको छ। खतनालाई नम्बर वान हृदयको खतना भनेको छ। रोमीको किताब 2:28 के भनेको छ भने नि, बाहिरी यहुदी त यहुदी नै होइन, तर भित्री यहुदी हुने चाहिँ यहुदी हो, अनि शरीरको खतना होइन तर हृदयको खतना हुने चाहिँ साँचो खतना हो भनेको छ। अनि त्यो मान्छेको प्रशंसा चाहिँ परमेश्वरबाट हुन्छ भनेको छ। 29 रहेछ, मैले 28 भने पठाएछु, माफ गर्नुहोस्, 29 लेखेको रहेछ, बाहिरी यहुदी चाहिँ यहुदी होइन अनि बाहिरी खतना पनि खतना होइन, तर भित्रको खतना चाहिँ खतना हो। जसको प्रशंसा चाहिँ कसबाट हुन्छ अरे? हजुर, परमेश्वरबाट। भित्रको हृदयको खतना हुनेको चाहिँ परमेश्वरले अझै पनि प्रशंसा गर्नुहुन्छ। आत्माको नयाँ ढाँचा भनेको चाहिँ त्यो हो, बुझ्दै हुनुहुन्छ? आत्माको नयाँ ढाँचा भनेको चाहिँ फेरि अब प्याज भनेको छ भने चाहिँ लसुन ल्याउँदा हुन्छ, बाख्राको बदली चाहिँ फर्सी ल्याउँदा हुन्छ, होइन? हाम्रो कतिजना अन्य मित्रहरू छ नि, तपाईँले देख्नु भएको छ के गर्छ, मार हान्ने दिनमा लौकामा हान्छ नि मार। मार त खासमा केसमा हान्नुपर्ने थियो? बोकामा हान्नुपर्ने थियो, तर अब के भयो, महँगाई बढ्यो, सबै बढ्यो, त्यसले गर्दाखेरि अब मार चाहिँ हान्नुपर्छ, तर लु यो लौका चाहिँ अब बोका मानौँ अनि यसलाई हानौँ भन्छ। त्यस्तो खालको नयाँ ढाँचा भनेको होइन। नयाँ ढाँचा भनेको चाहिँ बाई द स्पिरिट, आत्माद्वारा भनेको। नयाँ ढाँचा भनेको चाहिँ के रहेछ? आत्माद्वारा। यहाँ वचनले के भन्दैछ? बाहिरी यहुदी यहुदी होइन तर भित्री चाहिँ यहुदी हो, अनि बाहिरी खतना पनि खतना होइन तर भित्री चाहिँ के हो? खतना हो। अनि त्यो गर्नेलाई चाहिँ परमेश्वरले मनै पराउनुहुन्न भन्नु भएन, त्यो गर्नेलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हृदयको खतना है, शरीरको होइन। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, शरीरको होइन भन्नुहोस् त, हृदयको। यो मैले किन भन्नु लागेको भन्दाखेरि, कतिजना क्रिटिकल छ, ऊ खतना गर भने, हेर त ऊ अहिले भर्खर सुन्यो भनिहाल्छ फेरि। तपाईँले फेरि भन्नुहोस् त, शरीरको होइन हृदयको। शरीरको भनेको छैन है भन्नुहोस्। यो भन्नु पनि जरुरी हुँदो रहेछ, हामी ए बुझिहाल्छ भन्छ कि, तर नि आज भनेको छ फेरि यो कुरा। यसको मिसइन्टरप्रिटेसन हुनु नपाओस्। अनि यहाँ के भन्दैछ, हृदयको खतना हुने चाहिँ साँच्चैकै खतना हो। एउटा खतना त्यो, अब दोस्रो तपाईँलाई देखाउन चाहन्छु। बाइबलले नि दोस्रो खतना केलाई भनेको छ? कलसीको किताब 2:11 हेर्नुहोस्। कलसी 2:11 व्यवस्था त खारिज भएको छैन रहेछ नि, मानि नै रहेको रहेछ, विरोध गर्नेहरूले पनि मानि नै राखेको रहेछ, खासमा कुरा मात्रै नबुझेको रहेछ। ओ व्यवस्था छैन, यिनीहरूले व्यवस्था ल्याएर केही न केही भने, अब त्यसो हो भने चाहिँ अब कलसी 2:11 कलसी 2:11-12 ल, यो चाहिँ तपाईँहरूलाई पढ्नु लाउनु पऱ्यो। जतिजना युट्युबमा हुनुहुन्छ तपाईँहरूले पनि पढ्नुहोस् ल, म 1, 2, 3 भन्छु, सबैले पढ्नुहोस् अनि म पढ्छु त्यसको बादमा। लु खोल्नुहोस्, तपाईँलाई टाइम लाग्यो भने पनि म पर्खिन्छु, तर खोल्नुहोस्। ओके, पाउनुभयो सबैले? पाउनुभयो? ओके, कतिजनाको पल्टिँदैछ अझ पनि? ओके, कलसी 2:11 ओके, पाउनु भयो है? 1, 2, 3 पढ्नुहोस् पढ्नुहोस्। आमेन। अब यो वचनलाई म एक्सप्लेन गर्छु, सुन्नुहोस् है, जोडले पढिदिन्छु। जसमा हातले गरेको खतना होइन तर शारीरिक देह उतार्ने काममा ख्रीष्टको खतनामा
तिमीहरू पनि के भएका छौ? खतना भएका छौ। अरे लेखेको रहेछ त अन्त, व्यवस्थाको नयाँ ढाँचा त सबैले मानिरहेको रहेछ त अन्त। किनभने बाइबलले ब्याप्टिजमलाई त के भन्दो रहेछ हजुर? खतना भन्दो रहेछ। यो मैले भनेको हो? जोसुआ हिमालयजले भनेको हो? कसले भनेको हो हजुर? वचन कतिको कतिले भनेको रहेछ? याद राख्नुहोस् है, कलसी 2:11 भनेको अन्त लेखेको रहेछ त बाइबलमा अन्त। अनि किन नबुझिकन विरोध गरेको फेरि? त्यसले गर्दा त पढ्नुपर्छ भनेको। किन नबुझी विरोध गऱ्यो भने आफै लाजमा पर्छ फेरि। त्यसो भए ब्याप्टिजम रङ हो हजुर? होइन नि त अन्त। प्रभु यीशु ख्रीष्टले ब्याप्टिजम लिनुभयो त अन्त। प्रभुले के भन्नु, म व्यवस्था रद्दी गर्न आएको होइन, व्यवस्थालाई पुरा गर्न आए। तर प्रभुले हामीलाई नयाँ आत्माको नयाँ ढङ्गमा व्यवस्थालाई पालन गर्न सिकाइराख्नु भएको छ। सो जब हामी परमेश्वरको ललाई फलो गर्छौँ नि, त्यसले इट मेक्स अस भेरी पावरफुल। सैतानले चाहिँ नि थाहा छ ललाई जान्यो यसले भने चाहिँ यसले काम गर्छ, यसले शक्तिशाली काम गर्छ। त्यसले गर्दाखेरि ललाई जान्नु नदेऊ, ललाई नै जान्नु नदेऊ। ललाई त व्यवस्था जानेन भने चाहिँ नि हामी बजारमा गएर नि एक जोडी जुत्ताको दाम नसोधेर एउटा जुत्ताको दाम कति हो भने सोध्ने हुन्छौँ। किनभने ल अनुसार चाहिँ जुत्ता एउटा बेच्दैन, जोडीमा बेच्छ, हो कि होइन भन्नुहोस् त। तर तपाईँले नि एउटा ठग्गु मान्छेलाई गएर, एकदमै लडाउने ठाउँमा गएर नि तपाईँले एउटा जुत्ताको दाम टिपेर यसको चाहिँ कति हो, पहिला एउटाको भन त्यहाँदेखि दुइटाको भन भने त्यसले थाहा पाइहाल्यो, ए यसलाई चाहिँ राम्रो लडाउनु सक्ने रहेछ। ट्राई गर्नुहोस् ल एकपल्ट, पत्याउनु भएन भने ट्राई गर्नुहोस्। एउटाको मात्रै दाम सोध्नुहोस्, दुईवटाको नभन एउटाको मात्रै भन भन्नुहोस् त, उसले बिस्तारै बिस्तारै तपाईँलाई ठग्छ। ल व्यवस्था अनुसार चाहिँ जुत्ता चाहिँ एक जोडी नै बेच्छ, जोडी नै बेच्छ। तर तपाईँले जान्नु भएन भने तपाईँ ठगिनु सक्छ, सैतानलाई पनि थाहा छ। यिनीहरूले जुन दिन परमेश्वरको व्यवस्थालाई जान्दछ नि, मैले यिनीहरूलाई ठग्नु पाउँदिनँ, मैले यिनीहरूलाई हेप्नु पाउँदिनँ। अन्त त दाउदले के भनेको छ, मिठो कुरा भनेको छ, प्रभु तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँलाई तपाईँको वचनलाई सधैँ नै मेरो आँखाको अगाडि राखेको छु, तपाईँको ललाई मैले अगाडि राखेको छु। भजन सङ्ग्रह 119 भनेको छ, भजन सङ्ग्रह 19 भनेको छ होइन, 119 र 19 के भनेको छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचनलाई अगाडि राखेको छु। तपाईँले नि, तपाईँ र मैले परमेश्वरको वचनलाई जान्नु थाल्यो भने नि हामीले पाप नै गर्दैनौँ। किन? किनभने अघि रोमीको किताब 7:7 भन्यो, व्यवस्थाले त मलाई पाप देखाइदिन्छ, मलाई पाप चिनाइदिन्छ। व्यवस्था जानेपछि चाहिँ नि म पाप चिन्छु। कतिजनालाई पाप गर्नु मनपर्छ? यसो हात देखाउनुहोस् त, पाप गर्नु मनपर्नेहरू कोही हुनुहुन्छ? ओके, अर्को क्वेसन सोध्नु पर्यो, कतिजनाले पाप गर्नुहुन्छ हात देखाउनुहोस् त। नडराइ देखाउनुहोस् न, केही हुँदैन, भिडियो क्या नखिच्नुहोस् ल, कसैलाई नखिचिदिनुहोस् है प्लिज, लु खिचेको छैन, इमान्दार हुनुहोस् त लु। कतिजनाले पाप गर्नुहुन्छ? ओके, अघि तपाईँले भन्नुभयो तपाईँलाई पाप गर्नु मन पर्दैन, तर अहिले भन्नुहुँदैछ तपाईँले पाप गर्छ भनेर। अब सोध्नु पऱ्यो, किन गर्नुभएको हजुर? परिस्थितिमा गरिपठायो, परिस्थितिमा गर्दै गर्दाखेरि तपाईँलाई थाहा थियो त्यो पाप हो भनेको? न त्यति बेला थाहा थियो? यस, राम्रो एन्सर दिनुभयो। परिस्थितिले गर्दाखेरि पाप गर्यो, पाप गर्दै गर्दाखेरि उहाँलाई थाहा भएन, अरे गरिसकेर थाहा भयो। अर्काको बुढीसँग लाग्दै गर्दाखेरि त के हो, रोमान्स हो नि त्यो त, रोमान्स गरेको। तर अब त्यहाँ लागेर चाल पायो, फस्यो, अप्ठ्यारो पऱ्यो, त्यहाँदेखि चाहिँ के भयो, देखा पऱ्यो। किन किन उसले ल थाहा भएको भए त के हुन्थ्यो, उसले गर्दैन थियो नि। उसलाई ल थाहा भएको भए चाहिँ नि उसले त्यो काम गर्दै गर्दैन थियो। यसको चाहिँ मैले यस्तो डरलाग्दो दाम तिर्नुपर्छ भनेर यो पापको ज्याला चाहिँ मृत्यु हो भने थाहा भएपछि त ऊ त के हुन्छ, सानो नानीलाई देख्नु भएको छ तपाईँले, यो भाँडालाई नछु नछु आथा भन्दाखेरि के गर्छ,
हजुर त्यसलाई छुनु जान्छ नि, अर्को पालि छुएपछि चाहिँ के हुन्छ, त्यो खालको भाँडा देख्दाखेरि पनि के हुन्छ, भाग्छ। किन? उसले थाहा पायो, उसले ल थाहा पायो, त्यो हिटको ललाई थाहा पायो, त्यो तातोपनाको त्यो नियमलाई उसले थाहा पायो। हो एक्ज्याक्टली बाइबलले के भन्दैछ, व्यवस्थाले चाहिँ हामीलाई के जान्न दिन्छ, पाप चिन्न दिन्छ। मन परेन व्यवस्था तपाईँलाई? हजुर होइन, सबैले त पाप गरेको छ, मैले गर्दा के हुन्छ भनेर तपाईँ बस्न सक्नुहुन्छ, तर तपाईँको अगाडि एउटा शक्तिशाली चुनाव चाहिँ के छ भने तपाईँ पाप नगरिकन पनि जिउन सक्नुहुन्छ। सक्नुहुन्छ कसरी? किनभने परमेश्वरको वचनमा त्यो लेखेको छ, लेखेको छ। अर्काको चिज लोभ नगर, अर्काको छोरा छोरी, अर्काको पत्नी, अर्काको चिजको लोभ नगर, नगर नहेर। फेरि अब रोमीको किताबले भन्छ पापको ज्याला त मृत्यु हो भनेको छ। अब त्यो रोमीको किताबले त अन्त व्यवस्थै मान्नु पर्दैन जस्तै भन्छ, त्योभन्दा शक्तिशाली कुरा कानुन चाहिँ किन भनेको? त्यसो भए ज्याला चाहिँ किन भनेको? पौलले व्यवस्था खारिज भयो भनेको चाहिँ त्यसो भए चाहिँ किन व्यवस्थाको किन चाहिँ मागको कुरा बताएको? पापको ज्याला चाहिँ अझै पनि के हो? मृत्यु हो, इट्स स्टिल सिन। सुन्नुहोस्, हामी व्यवहारिकतामा आउन नसकेको कारण चाहिँ एउटा कारण चाहिँ यो पनि हो, किनभने हामीले पापलाई पाप भन्ने चिन्न सकेको छैनौँ, हामीले जान्न सकेको छैनौँ। जुन दिन जान्दछौँ नि हामीले यो चाहिँ पाप रहेछ भनिकन, तब हामी गर्न छोड्छौँ त्यसलाई, तब हामी गर्न छोड्छौँ। अनि त्यो नगर्नको लागि हामीलाई कसले सहायता गर्नुहुन्छ? पवित्र आत्माले सहायता गर्नुहुन्छ, आत्माको नयाँ ढाँचासँग। आत्माको नयाँ ढाँचा भनेको चाहिँ जब तपाईँ पवित्र आत्माले भरिन थाल्नुहुन्छ। है, मलाई त आदतै लागेको छ, म त चिप्लिहाल्छु, नखाऊ भन्छु कि नहेरौँ भन्छु कि नगरौँ भन्छु कि, जुन दिन तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि, पवित्र आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ। तर हामी त्यो ठाउँमा पवित्र आत्मालाई आउनै दिँदैनौँ फेरि। यो चिज यतिसम्म चाहिँ पवित्र आत्मालाई ठिकै छ कि यहाँदेखि यता चाहिँ अलिकति नआउनुहोस् पवित्र आत्मालाई, अर्कै कोठामा हामी राख्छौँ। तर त्यो सबै कोठाहरू, हाम्रो जीवनको सबै कोठाहरू, हाम्रो जीवनको सबै सिंहासनहरू चाहिँ पवित्र आत्मालाई दिन थाल्यो भने चाहिँ नि हाम्रो जीवनमा हामी लड्दैनौँ, हामी चुक्दैनौँ। किनभने बाइबलले यो पनि भन्छ, परमेश्वरको बालकले पाप गर्दैन भनेको छ। परमेश्वरको बालकले पाप गर्दैन। पाप गर्नु हामी मन पर्दैन, हामीलाई थाहा छ, पाप नराम्रो हो भनेर पनि थाहा छ, पापको नराम्रो दामहरू हामीले तिरिरहेको छौँ, पापको नराम्रो अनुभूतिहरूलाई हामीले हासिल गरेको छौँ, सम्झिँदाखेरि पनि लाज लागेर आउँछ। तर जब हामी पवित्र आत्मालाई नि हाम्रो जीवनमा स्थान दिन थाल्छौँ, त्यो ठाउँमा हामी सफा हुन थाल्छौँ। परमेश्वरको उद्देश्य तपाईँ र मेरो जीवनमा चाहिँ के छ भन्दाखेरि चाहिँ, तपाईँ र मलाई चाहिँ उहाँले राजकीय पुजारी बनाउन चाहनुहुन्छ। सुन्नुहोस् है, तपाईँ र मलाई परमेश्वरले राजकीय पुजारी बनाउन चाहनुहुन्छ। पहिलो पत्रुस 2:9 सक्नु आँटेँ मैले, मेसेज सक्नु आँटेँ, दुईवटा भर्स पढ्छु। अब पहिलो पत्रुस 2:9 यहाँ के भनेर लेखेको छ, तर तिमीहरू त चुनिएको वंश, चुनिएको जाति, पहिलो पत्रुस 2:9, फर यु आर अ चोजन रेस, अ रोयल प्रिस्टहुड, राजकीय पुजारी गिरी, होली नेसन, पवित्र जाति, एन्ड अ पिपल अफ हिज ओन पोजेसन, परमेश्वरको निजी धन भनेर भनेको छ। हामी भन्छौँ नि परमेश्वर तपाईँ हाम्रो धन, तर प्रभुले भन्नुहुँदैछ होइन, एक्सक्युज मी, तिमी हो मेरो धन, परमेश्वरको धन चाहिँ म हो अरे। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म त परमेश्वरको धन पो रहेछु भन्नुहोस् त, परमेश्वरको निजी धन भनेको छ है, निजी धन। सो बाइबलले भन्दैछ एउटा राजकीय पुजारी, रोयल प्रिस्टहुड। अब म यो मेसेजलाई वाइन्ड अप गर्दै गर्दाखेरि नि यो एउटा थट होइन, यो एउटा वर्डको साथमा म आजको वचनलाई वाइन्ड अप गर्छु। जब पनि नि एउटा पुजारी
पवित्र स्थानभित्र ऊ जान्थ्यो। पवित्र स्थानभित्र जाँदाखेरि चाहिँ उसले लगाउने भित्रको उसको जङ्गी पोसाक हुन्छ नि, जाङ्गी पोसाक पनि एकदमै सुतीको हुनु पर्थ्यो। अब त्यसको मतलब भोलिको दिन तपाईँले लिनेनको ड्रेस खोज्नुहोस् भनेको होइन, पाउनु भयो र किन्नु सक्नु भने त राम्रै हो, स्किनको लागि राम्रै हो, गुड फर हेल्थ, एकदम एक्सपेन्सिभ हुन्छ। तर त्यति बेलाको समयमा चाहिँ पुजारीले चाहिँ हो त्यो लिनेनको इनरवेयर लगाउनु पर्थ्यो। किन भन्दाखेरि चाहिँ नि त्यो पूजाको काममा चाहिँ पसिना नआओस् भन्नेकन, पूजा गर्दै गर्दाखेरि भित्र उसले जुन पूजा गर्नु पर्थ्यो, जुन भेटी टक्राउनु पर्थ्यो, इजिकलको किताब 44 18 पदबाट अहिले मैले पढेको त्यो डिस्प्ले गरिदिइराख्नुहोस्। सो यहाँ के भन्दैछ भने पुजारीले चाहिँ उनीहरूले चाहिँ त्यसरी जानु पर्थ्यो, उनीहरूको टाउकोमा फेटा लगाएको हुनुपर्थ्यो, अनि उनीहरूले लगाउँदै गरेको जुन चाहिँ कम्बरदेखिको मुनिको जुन इनर गार्मेन्ट थियो त्यो पनि उनीहरूले के गर्नु पर्थ्यो, लिनेनको लगाउनु पर्थ्यो, एकदमै सुती कपडाको लगाउनु पर्थ्यो। किन भन्दाखेरि चाहिँ उनीहरूको शरीरबाट पसिना ननिस्कोस् भन्नेकन, शरीरबाट त्यो पूजाको काम गर्दै गर्दाखेरि चाहिँ नि त्यो पुजारीको शरीरबाट पनि पसिना निस्किनु हुँदैन थियो। त्यो आराधना गर्दै गर्दाखेरि चाहिँ नि शरीरबाट निस्केको पसिना चाहिँ त्यो आराधनासँग मिसिनु हुँदैन थियो। मेरो प्रियहरू, परमेश्वरले हामीलाई केसको लागि बोलाउनु भएको अरे, राजकीय पुजारीगिरी। आज म यहाँ वचन बोल्दैछु नि राजकीय पुजारीगिरी हो। तर नि राजकीय पुजारीगिरीले पूजा गर्दै गर्दाखेरि नि शरीरबाट निस्केको चाहिँ केही कुरा पनि प्रभुले मान्नु हुँदैन रहेछ। हेर्नुहोस्, पवित्र स्थानको पर्दा मात्रै फाटेको हो, पवित्र स्थान अझै पनि इट इज द सेम। म यहाँ आएर नि तपाईँको अगाडि ढोङ गर्न सक्दिनँ, मैले ढोङ गर्नु हुँदैन। किन भन्नुहोस् त, प्रभु यति साह्रो स्पेसिफिक हुनुहुन्थ्यो पुजारीलाई, के भन्नुभयो, तिमी भित्र पूजा गर्नुलाई जब जान्छौ नि त्यति बेला तिम्रो इनर गार्मेन्ट पनि सुतीको हुनुपर्छ, सो द्याट तिम्रो शरीरबाट निस्केको पसिना चाहिँ परमेश्वरसँगको आराधनासँग जोडिनु हुँदैन। मसँग बस्ने धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, एकजना बहिनी प्रभुले शक्तिशाली रेभुलेसन उसलाई बोल्नुहुन्छ, अस्ति मसँग एकदमै शक्तिशाली रेभुलेसन उसले सेयर गर्दै थियो। जब आदमले पाप गरे नि प्रभुले के भन्नुभयो, तैँले तेरो निधारको पसिनाबाट तैँले खानुपर्छ, तैँले पसिना बगाउनुपर्छ, अनि त्यो पसिनाबाट तैँले के गर्छस्, खान्छस् भनेर भनेको थियो। प्रभु यीशु ख्रीष्ट पुजारी बनेर आउनुभयो नि हाम्रो लागि, अनि बाइबलले भन्छ जब उहाँले प्रार्थना गर्नुभयो नि उहाँको शरीरबाट पसिना र रगत निस्क्यो भनेको छ। त्यो जुन चाहिँ पसिना शरीरबाट निस्किने थियो नि त्यसको दाम पनि यीशु ख्रीष्टले रगतमा तिर्नु भएको छ। हि हेज पेड द प्राइस, मेरो प्रियहरू। अब चाहिँ नि हामी परमेश्वरको स्तरहरूमा बढ्दै गर्दाखेरि चाहिँ नि शरीरबाट निस्केको कुराहरूले परमेश्वरको आराधना गर्नु हुँदैन, हुँदैन, बिकज इट इज अनहोली। प्रभुले भन्नुभयो बी होली, पवित्र हो, किनभने म पवित्र छु। यीशु ख्रीष्ट नआइन्जेलसम्म चाहिँ नि त्यसलाई त्यो गार्मेन्टले त्यो पसिनालाई छेल्नु पर्थ्यो। अब चाहिँ नि तपाईँ र मैले यीशु ख्रीष्टद्वारा रिडिम भएको, दाम तिरिएको धार्मिकताको वस्त्रहरू पाएका छौँ। अब त्यो वस्त्रसँग चाहिँ नि हामीले शरीरको कुराहरू मिसिनु दिनु हुँदैन। कति बेला मिसिन्छ भने नि जब हामी वचनलाई सुन्छौँ अनि वचनलाई पालन गर्दैनौँ। अब आत्माको शक्ति आएन नि त, आत्माको सामर्थ्य आएन। आज तपाईँहरू के कुराले खिचेर आउनु भएको छ यहाँ? पवित्र आत्माको सामर्थ्यले हो। यदि यो देखावटी मात्रै हो भने चाहिँ एक दुई दिनदेखि नै घटेर जान्छ, तर यो त यो सेवकै सुरु भएको त वर्षौँ भयो, घटेर गएको छैन, एभ्री डे बढेर जाँदैछ। किन भन्नुहोस् त, किनभने पवित्र आत्माले मानिसलाई खिचेर ल्याउँदैछ। तर आज पनि सबै सेवकहरूलाई इमान्दारीसँग, म आफै पनि यो कुरालाई वर्कआउट गर्दैछु, म सक्सेसफुल भएर भनेको होइन, आइएम स्टिल वर्किङ आउट, तर
लेट्स वर्क आउट भन्न चाहन्छु. हाम्रो शरीरबाट निस्केको कुराले परमेश्वरको पवित्रतालाई मिसिनु नपाएको होस्. लेट्स किप इट होली. बुझ्दै हुनुहुन्छ मैले भने? बुझ्दै हुनुहुन्छ हजुर? बुझ्दै हुनुहुन्छ? अनि त्यो चाहिँ कति बेला होली रहँदो रहेछ भने नि, जब हामी वचन प्रचार गर्ने मात्रै होइन वचनलाई जिउने व्यक्ति बनिन्छौँ, जिउने व्यक्ति बनिन्छौँ. त्यो जिउने व्यक्ति बनिँदै गर्दाखेरि चाहिँ नि हामी पवित्रताले, भजन सङ्ग्रह 29:2 भन्छ, पवित्रताले सुशोभित भइकन परमप्रभुलाई दण्डवत गर भनेको छ. ऊ केले सुशोभित भयो? पवित्रताले. पवित्रता भनेको चाहिँ सेपरेसन हो, अनि सेपरेसन चाहिँ व्यवहारिक कुरा हो. सेपरेसन चाहिँ वर्ड होइन, शब्द होइन. अलगाउ अलगिनु अलगाउ हुनु चाहिँ शब्द होइन, त्यो चाहिँ व्यवहारिकता हो, व्यवहारिकता हो. अनि त्यो व्यवहारिकतामा आउँदै गर्दाखेरि थुप्रो कुराहरू हाम्रो जीवनबाट छुट्छ. तर के हुन्छ त भन्दाखेरि त्यसको परिणाम चाहिँ हामी पवित्र जाति बनिन्छौँ. वी बिकम द होली नेसन. हामी पुजारीहरूको राष्ट्र बनिन्छौँ. परमेश्वरले चाहनुभएको चाहिँ एउटा पुजारी होइन, पुजारीहरूको राष्ट्र. के चाहनु भएको अरे प्रभुले? पुजारीहरूको राष्ट्र. मेरो प्रियहरू, आज यो कुरालाई मैले तपाईँहरूसँग सेयर गरेको छु. यो सेयर गर्दै गर्दाखेरि म आफै पनि यो ठाउँमा व्यवहारिक हुने पवित्र आत्मासँग मेरो प्रार्थना चलिरहेको छ. म तपाईँलाई एन्करेज गर्छु, हामी बढौँ यो कुरामा. हामी वचन सुनेर आफैलाई धोका हुने, धोका दिने नबनाऊ. जतिजना तपाईँले युट्युबमा सुन्दै हुनुहुन्छ, अब बढ्ने समय आयो, अब हुर्किने समय आयो. सुनेर व्यवहारिकतामा नल्याएर त्यत्तिकै बस्ने होइन. हामीलाई के हुन्छ, सुन्दा सुन्दै सुन्नु मन पर्ने, यो मान्छेको सुन्नु मन पर्ने, अर्को सुन्छु. त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँदैन. तपाईँले जस्तै जसकै पनि सुन्नुहोस्, परिवर्तन चाहिँ त्यति बेला आउँछ जब सुनेको वचनलाई हामी व्यवहारिकतामा क्रियाशील बनाइकन उतार्छौँ. आउनुहोस् हामीहरू प्रार्थना गरौँ. आफ्नो हृदय यति बेला प्रभुको अगाडि लानुहोस्. तर नि यति बेला प्रभुसँग केही पनि नमाग्नुहोस्, तर पवित्र आत्मालाई तपाईँको त्यो जीवनको ठाउँ दिनुहोस् जहाँ चाहिँ पवित्र आत्मा तपाईँसँग बोल्न सक्नुहुन्छ. पवित्र आत्मालाई तपाईँको जीवनको त्यो स्थान दिनुहोस् जहाँ चाहिँ पवित्र आत्माले तपाईँलाई दोष देखाउन सक्नुहुन्छ. कुन एरियामा, जीवनको कुन क्षेत्रमा हामी वचनलाई सुनेर आफैलाई धोका मात्रै दिइरहेका छौँ, त्यो ठाउँ पवित्र आत्मालाई देखाउन दिनुहोस्. यो सत्यतामा उड्दै गर्दाखेरि तपाईँको जीवनमा वचनले केही माग गर्छ भने तपाईँले भन्नुहोस्, प्रभु तपाईँले माग्नु हुने कुरालाई म त्यो मूल्य चुकाउनलाई तयारी छु, मलाई सशक्त गराउनुहोस्. हामी तयारी नै भएन भने चाहिँ प्रभुले हामीलाई जबरजस्ती मूल्य चुकाउनु लाउनुहुन्न. तर जब हामी भन्छौँ प्रभु म तयारी छु, आई एम रेडी टु पे द प्राइस, थुप्रो कुराहरू काटिन्छ. खतना भनेको चाहिँ काटिनु हो, खतना भनेको चाहिँ चुट्टेर जानु हो. थुप्रो कुराहरू चुट्टेर जान्छ, थुप्रो कुराहरू काटिन्छ. आज पवित्र आत्मालाई त्यो ठाउँ तपाईँले दिनुहोस्, भन्नुहोस्, स्वीकृति जाहेर गर्नुहोस्. यो कसैले तपाईँको लागि प्रार्थना गरिदिएर हुनेवाला छैन. दिस इज योर डिसिसन. यो तपाईँको निर्णय हो, यो तपाईँको निर्णय हो. तपाईँको निर्णयले तपाईँको कुराहरूलाई बदल्न सक्छ. प्रभु हामी तपाईँको अगाडि आउँछौँ. हामी फरिसीहरूको खमिरले हामी यति साह्रो बेसी खमिरी भएका छौँ. प्रभु हामी ओरिजिनल के हौ भन्ने कुराहरूलाई पनि थुप्रोपल्ट हामीले अब त बिर्सि पनि सक्यौँ प्रभु. तर आज हामी फेरि पनि तपाईँको आवाजलाई सुनिकन आउँछौँ. हामी धन्यवाद दिन्छौँ यीशु ख्रिस्टको रगतको लागि. प्रभु तपाईँको वचन 2 Corinthians 5:21 भन्छ, परमेश्वर तपाईँले हामीलाई यति साह्रो प्रेम गर्नुभयो कि पापै थाहा नपाउनु हुने येशु ख्रिस्टलाई पनि तपाईँले हाम्रो निम्ति श्रापित तुल्याउनु भयो. त्यो सब
सबै पापको मूल्य प्रभु यीशु ख्रीष्ट तपाईँले तिर्नु भएको छ, मेरो ढोङ्गीपनाको, मैले वचनलाई सुनेर आफ्नो